नमस्कार, म सुजिता हजुरहरूलाई यो सुजु च्यानलमा स्वागत जनाउँदै आज तपाईँहरूको समक्ष फेरि ऋषिराज ज्यूको कथा लिएर उपस्थित भएको छु। सधैँ झै आज साँझपख भान्साघरको पिँढीमा बसेर पारी देखिने मनमोहक कञ्चनजङ्घा छेवैको तुहालोले ढाकेर मधुरो देखिने गाउँलाई निमिमेष हेरिरहेछ बिर्जमान। तर किन हो आज उसको मुहारमा एक प्रकारको पीडाबोधसँगै अथाह अथाह चोटहरू लुकेको छ भन्ने अनुभव गर्दैछु म। सूर्यले आफ्नो दैनिकी पुरा गरी पश्चिम दिशामा विश्रान्ति लिनलाई पश्चिमी आकाश रक्ताम्य भइरहेछ। टाढा टाढा गएका चराहरू बास फर्कन आतुर देखिन्छन्। चिल, काग, अन्य पक्षीहरू ठुला ठुला पखेटा फिजाउँदै हावाजहाज उडे सरह सरर गर्दै फर्किरहेछन् आफ्नै बासस्थलोतिर। दिनभरि चर्नमा छोडिएका गाई, बाख्रा, घोडाहरू बाटो भरिका धुलकणसित हेलमेल गर्दै लचक लचक शिर हल्लाउँदै आफ्ना बासस्थलतिर आइरहेछन्। ग्रामवासीहरू खेतबारीबाट कुदे कोदालो, फरुवा काँधमा बोकी केही दाउरा र घाँसको भारी लिएर फर्किरहेछन् घर। हिजो जस्तै छ सम्पूर्ण वातावरण गाउँको। अगत यति चाहिँ अन्तर छ आज बिर्जमानको मुहारमा देखिने न्यास्रोपन अनि उदास छन्। यसैले यस्तो आभास हुन्छ ऊभित्र एउटा अव्यक्त पीडा, व्यथा, व्यग्रता अनि भीषण अन्तर्द्वन्द र हलचल छ। छिद्रा छिद्रा परेको बिर्जमानको भान्साघरभित्रका हरेक वस्तुहरूले रात हुँदो टुकीको प्रकाश खोजिरहेथ्यो। हिजोसम्म रमाइलोपनमा रौसिनी बिर्जमान दुवै कोखिलाभित्र दुवै हातका पन्जा घुसारेर सुदूर त्यो ठाउँलाई, त्यही गाउँलाई एक टक निहालिरहेछ आजको साँझ। गाउँ अघि अघि कस्तो रमाइलो हुन्थ्यो। म यसघरि सोचिरहेछु प्रत्येक साँझको समय गाउँका आकाशभरि गौँथली खुसी हुँदै स्वतन्त्र उडी बस्थे। घर छेउका उत्तिस, नेभारा, दुधिलो, खन्यु, चाप, गुराँस, धुप्पीका रुखहरूमा कागहरू कराउँदा लगत्तै दगुर्न सिकेका कुखुराका मसिना मसिना चिङ्नाहरू प्राण बचाउनलाई आफ्नो आमाको पखेटा मुनि अत्तालिँदै लुक्न पुग्दा मानौ यस्तो लाग्थ्यो कि सिपाहीहरूलाई शत्रुको बम गोलाबाट ज्यान जोगाउनको निम्ति निर्माण गरिएका बङ्करहरू र बृहत पर्खाल हुन् पोथी आमा। पिँढीमा चुपचाप बसेर बिर्जमानलाई हेरेर आज कुन्नी किन मेरा दुवै नयनमा एकचोटि अश्रुका सिमसार भए। मलाई त्यो वेदना साह्रै थाहा हुन सकेन। सम्भवत ऊ भित्रका समग्र व्यथा, जलन र व्यग्रताले लाग्छ मलाई दुखायो कि। त्यतिसम्म चाहिँ मैले अनुमान लगाउन सकेछु। सधैँ सरह सहजै जिस्काउन र ठट्टा गर्न सकिन बिर्जमानलाई। यद्यपि बल्ल बल्ल उसलाई बोलाउने साहस बटुले अनि छेउैमा गएर भने, बिर्जमान, किन यति बिघ्न न्यास्रो छौ आज तिमी? मपट्टि मुहार फर्काएर उसले भन्यो, होइन, केही भएको छैन मलाई, म त्यसै टोल्लाइरहेछु। उसको बोलीमा हँसाइ भन्दा धेर करुणाको बोध रहेको अड्कल काटे मैले। उसको व्यथा, पीर र दुःखलाई बुझ्ने कोसिस गरे, तर उसको छातीभित्र गाँठो परेका आघातलाई व्यक्त गर्न चाहँदैन थियो जति सक्दो बिर्जमान। मेरो जिद्दीपनमा हार खाएपछि उसले अघिदेखि नयनमा रोकिराखेका अश्रु एकै साथ खसाउँदै सुकाउन थाले। उसको दुवै कुममा हात राखेर भन्न थाले मैले,
बिर्जमान, आज तिमीले तिम्रा मनभित्रका उकुस मुकुस पीडालाई व्यक्त गर्नुपर्छ। तिम्रा वेदनाका तमाम कुरा सुन्नेछु म। त्यसो भए मात्र तिम्रा बोझिल हृदयका सन्तप्त राप र तापहरू मसम्म आएर तिमीलाई हलुक्क हुनेछ बिर्जमान। यो साँचो हो बिर्जमान। तिमी भित्रका अन्तर पीडालाई हल्का पार्न म समर्थ बनूं, यो अवसर मलाई देऊ एउटा दाइको नाताले। बिस्तार बिस्तार बिर्जमानको घरभित्र रातले बास गर्न आउँदै थियो। एउटा सानो धिपधिपे टुकीको प्रकाशमा बिर्जमानका घरभित्र भएका तमाम साना ठुला वस्तुहरू मुस्कुराइरहेको प्रतीत हुन थाल्यो। काठको एउटा सानो पिरा तानेर थ्याच्च बसे म। चुम्का भत्किसकेको कालो चुल्हामा आगो जोड्न थाले बिर्जमान। त्यस क्षण उनका नयनमा अश्रु नदेखिए तापनि उनी भित्र अव्यक्त वेदना आर्तनाद छ भन्ने भान उनको करुण बोलीबाट स्पष्ट हुन्थ्यो। बिर्जमानले दुवै हातका हत्केलाले आँखाका दुवै किनारलाई वल्लो छेउदेखि पल्लो छेउसम्म पुज्दै भन्न लागे, विजय दाई, आज मात्र मेरो मन यसरी बेठेकान भई रोएको होइन, परन्तु हरेक पल हरेक क्षण यो बोझिल एकाकीपनले थिच्दा म उनै मेरी स्वर्गवासी इन्दुको यादले पीडित भई रुनु सिवाय अरू थोक मसित केही छैन अब दाई। उनको त्यस कोराप्रति मैले जिज्ञासु र उत्सुक बन्दै सोध्न थाले, इन्दु को थिइन्? बिर्जमानका मुहारमा अतीतका यादहरू एकाएक बल्झिएको महसुस गर्दै अझ उनको मनका जलन र सन्तापहरू खोज्न आतुर भए। भन न बिर्जमान, इन्दु को थिइन्, को हुन्? मेरो बारम्बारको प्रश्नलाई टार्न नसकेर हुनपर्छ बिर्जमानले कहिलेदेखि व्यक्त गर्न नसकेका पीडा बोधलाई मेरो अघि पस्किए। इन्दु एक धनी परिवारकी छोरी थिइन्। मैले बित्थामा कुरा काटेर भने, धनीकी छोरी मात्र कि अन्य कोही पनि थिए ऊ तिम्रो जीवनमा? बिर्जमानले मेरो जिज्ञासा र कौतूहलता बुझेर होला आफ्नो मनका दर्दहरू पोख्ने प्रयास गर्न थाले। हामी नेपाल चरीकोटमा रहेका छेत्री गाउँका बासिन्दा थियौं, जुन गाउँमा हामी केटाकेटीदेखि सँगै हुर्की बढी खेल्दा खेल्दै अघिको वात्सल्य प्रेम तरुण अवस्थामा पुग्दा वास्तविक प्रेममा गाँसिन पुगेछ। जातमा ऊ मभन्दा माथिको परेकोले हामीलाई समाजमा बाँच्न कठिन पर्न गयो। हाम्रो प्रेम सम्बन्धको कुरा एक कान दुई कान मैदान भएछ। हुने खाने परिवार इन्दुका परिवारले यो कुरा थाहा पाई इन्दुलाई पिता अनि उनका ठुल दाइले पिट्नसम्म पिटी मसित भेटघाट हुनबाट प्रतिबन्ध लगाउँदै कोठामा थुनेर राखेछ। यो कुरा थाहा पाएर मेरो मन कतिसम्म विचलित बने होलान् मलाई मात्र याद थियो दाइ। उसको कुरा सकिएको थिएन। मैले फेरि सोधे, तिमीलाई केही गरेन अन्त? मेरो प्रश्नको उत्तर दिँदै उनले अझ भने, मलाई गाउँ छाडेर अन्यत्र कतै जाने चेतावनी दिए। गाउँ नछोड्ने मृत्युसम्म अँगाल्न पर्ने धम्की दिए तापनि इन्दुप्रतिको चोखो प्रेमको निम्ति बरु मृत्यु स्वीकार्ने अठोट गरी गाउँबाट कतै पलायन हुन सकिन म। तर अभाग्यवश एक दिन इन्दुको पिताको असामयिक निधन भएको खबर गाउँघर टोलतिर फैलियो। त्यस दुःखद क्षणमा मृत पिताको अन्तिम संस्कारको निम्ति कोठाबाट निस्कने मौका पाई बिचरी इन्दुले। त्यसपछि भने
पुनः हाम्रो मिलन हुन थाल्यो। गाउँका कतिपय ईर्षालुहरूका नजर जल्न थाल्यो हाम्रो प्रेम प्रसङ्गले। गाउँको माटोमा लड्दै चढ्दै हुर्किएका हामी त्यही माटोमा बाँच्न गाह्रो हुन थाल्यो हामी दुईलाई। एक दिनको कुरा, दुवैले सल्लाह मिलायौं कतै भागेर जाने। आफ्नो भने घरको आर्थिक अवस्था भरपूर थिएन। आमा बाबा भाइ बहिनी सबै मिलाएर 4 जना थियौं हामी। आमा मुटुको रोगले आक्रान्त भई ओछ्यानमा थलिएकी 2-3 वर्ष भइसकेथ्यो। कहिलेकाहीँ रोगले अध्यात्मिक चापेर सिकिस्त भई प्राण गए झैं हुँदा म लगायत मसिना भाइ बहिनीहरूका कोमल हातले आमाको शरीर हातखुट्टा रुँदै सुमसुमाउँथ्यौं। उता बाबा पनि आमाको अनुहार हेर्दै अश्रु खसाल्नुहुन्थ्यो। त्यस क्षण हाम्रो घरको वातावरण कति हृदय विदारक बन्थ्यो होला दाइ। आमाको अनुहारभरि निस्किएको पसिनाको धारा बिस्तारै पुछिदिन्थ्यौं। धेरै बेरसम्म आमाले बिस्तारै श्वास फेर्थिन्। अनि हाम्रो टाउको सकी नसकी सुस्तरी मुसार्थिन्। घरमा म ठुला भएका नाताले होला त्यसबेला म भक्कानिएर धेर बेरसम्म सुकसुकाइरहन्थे। इन्दु र म माझको प्रेमलाई जीवन्त पार्ने सोचेर एक दिन हामीले त्यो रमाइलो जन्मभूमि छोडेर मोगलान पस्ने सोची नेपाल दार्जिलिङको सिमाना क्षेत्र मानेभन्ज्याङ हुँदै यस ठाउँमा भित्रने निधो गर्यौं। मेची नदी पार गर्दा असाध्यै रोएथ्यौं हामी। गाउँघर आफन्त माटोको माया अनि देशको माया अति लाग्दो रहेछ। त्यो कुरा देशको सिमाना नागेर पराए देशको धरतीमा पाइला टेक्दा अनुभूति हुँदो रहेछ। ठन्डा महिना त्यही माथि सुखिया पोखरीको चिसो बतास। हामी हिँडिरहेथ्यौं। त्यो रात ठिहीमा चिसो सिरोटको हावा खप्दै कटटट दाँत बजाउँदै उसको मुलायम हात मैले च्याप्प समारेर हिँडिरहेथे। यात्राको अवधि आफूलाई यस्तो आभास हुन्थ्यो आफ्नो मुटुमा इन्दु अटिने ठाउँ भए त मुटुभित्र उसलाई खिलेर हिँड्ने थिए। हामी पुग्नुपर्ने स्थानको खास टुङ्गो थिएन। दुःख कस्तो हुन्छ मलाई ज्ञात भए तापनि धनी परिवारकी इन्दु दुःखको घट्टामा पिसिएकी थिएनन्। मोगलान भित्रिएर हुन सम्मको दुःख पाउँदा त गाउँघर आफ्नै देशको झलझल्ती सम्झना आउन थाल्यो। दुःखको सामना गर्न नसक्दा कहिलेकाहीँ आफ्नै मुलुक फर्कने इच्छा जाग्थ्यो। परन्तु इन्दुको परिवारले कतै प्रहरीलाई उजुर गरेको बखत नेपालको कठोर कानुन र दण्ड सम्झेर आङ झिरिङ्ग हुन्थ्यो। त्यसैले दुःखको सामना गर्दै यहीँ बस्ने संकल्प गर्यौं हामीले। त्यसपश्चात 100औं मर्का खपेर यस जमान सिंह गाउँमा आई एउटा सानो डेरा हाली बस्ने सुयोग मिले तापनि यो अभागी बिर्जेको खप्परमा भने सुख अनि भाग्य भन्ने कुराले साथ दिन सकेन जीवनभर। म वाल्ल परेर सुनिरहे मात्र उनका सम्पूर्ण कुराहरू। त्यस गाउँमा म पनि भर्खर आएर बसेको एक नौ आगन्तुक मान्छे। तर उनको र मेरो जीवन कथा निकै पार्थक्य थियो। हाम्रो कुरा सकिएको थिएन। बिर्जमान भन्दै थियो, सुख दुःखसित हामी दुवै दम्पति बस्दा बस्दै हाम्रो सुखद दाम्पत्य जीवनमा रोग भन्ने कुराको नजर लाग्यो। उसलाई रोगले एकाएक आक्रमण गर्यो। रोगले ग्रस्त पर्दै लगेपछि शरीर शिथिल
पहिलो हिँड्न नसक्ने अवस्था भएकोले एक दिन जम्मा गरेको सबै रुपियाँ पोको पारी दार्जिलिङ सरकारी अस्पताल पुर्याएपछि डाक्टरी जाँचपछि थाहा पाए उनलाई त रगत पो दिनुपर्ने भएछ। त्यस अस्पतालमा प्राय 2 हप्ता राखे डाक्टरको परामर्श मुताबिक। बिमारीलाई रगतको निकै आवश्यकता पर्ने हुनाले रुपियाँको प्रयोजन अधिक पर्छ भन्ने जानकारी डाक्टरबाट थाहा पाएपछि मेरो चेत उड्यो। भिटामिन र अन्य औषधिहरू सेवन गराए तापनि दिनोदिन कमजोर बन्दै गएकोले मलाई एक प्रकारको त्रास उत्पन्न हुन थालेको थियो। यद्यपि म हरदम इन्दुको निम्ति मन बलियो पार्न तत्पर रहन्थे। ओछ्यानमा हराइसकेकी इन्दु शारीरिक पीडा सहेर जबरजस्ती मेरो मन बुझाउन मुस्कुराउँथिन् अनि आफू सन्चो भएकी नाटक गर्थे। इन्दुले गरिरहेकी यी कुराहरू म सबै स्पष्ट बुझ्थे। फगत मलाई उनी निको हुनुपर्छ भन्ने एक तमासको एकाग्रताले मात्र अट्ठाएको हुन्थ्यो। एक दिन इन्दुको सम्पूर्ण जाँचको रिपोर्ट आएपछि डाक्टरले बिमारी जाँच्ने कोठामा लगेर जाँचको परिणाम सुनाउन अघि मानव जीवन अजम्बरी छैन, एकपछि अर्को विकट समस्या निस्कँदै अन्तमा जीवन सकिन्छ। डाक्टरको त्यस्तो घुमाउरो कुरा सुनेर इन्दुलाई के भएको छ भन्ने जिज्ञासा र हलचलले काटी कुटी पार्यो मलाई। म भने, छिटो न डाक्टर बाउ बताइदिनुहोस्, बिमार भन्दै हतार लगाउँदै थिए। डाक्टरले मलाई टोल्लाउने अनेकन प्रचेष्टा गरे, परन्तु म भने इन्दुको बिमार जान्न उत्सुक थिए। केवल मेरो ढिप्पीलाई टार्न नसकी तिम्रो बिमारीलाई रक्त क्यान्सर भएको छ। यसलाई निको पार्न निकै रुपियाँको जरुरत पर्छ। यो बिमार सदालाई निको हुन पनि सक्दैन। डाक्टरको त्यस्तो कुरा सुनेर म छागोबाट खसे। तर मलाई के थाहा, रक्त क्यान्सर भनेको आफूले जानेको सुनेको बिमार भनेको रुगाखोकी, ज्वरो, सर्दी, पखालो आदि मात्र थियो। रक्त क्यान्सर जसलाई निको पार्न सक्ने क्षमता ठुला धनवान मानिसमा त नहुँदो रहेछ भने जाबो म जस्ता लुटी ल्यायो बुटी खायो भन्नेकोमा कहाँबाट प्राप्त गर्नु त्यतिको रुपियाँ। दिनोदिन पिलपिलाउँदै गइरहेकी इन्दु मेरो जीवनमा कति दिनको साथ हो र। मलाई लाग्थ्यो अब दिनोदिन म एक्लो बन्दैछु। ती कुराहरूलाई आत्ममन्थन गर्दा गर्दै मेरो नयनबाट अश्रुधारा बग्न थालेछ। एक रात उनी अझ सिकिस्त भए। 2 दिन अघिदेखि पाके बसेकी इन्दुले मेरो 2 हात च्याप्प समाएर मलिन स्वरमा त्यति मात्र भनिन्, म बाँचिन भने तिमी एक्लो यो घर यो ठाउँमा नबस्नु, आफ्नै ठाउँ आफ्नै घर परिवार भए कहाँ जानु ल। उसको त्यो वाक्य सुनेर उसलाई मेरो अङ्गालोमा कसेर सुमसुमाउँदै रुन सिवाय अरू थोक मसित केही थिएन। मेरो भाग्य खोटो बनाई मलाई एक्लै छोडेर मेरो अङ्गालोमा नै उनको प्राण पखेरो उडेर गइसकेछ। उसको चिसो शरीर, कमजोर नयनले निमिमेष मलाई मात्र हेरिरहेथे। त्यस दिनदेखि म साँच्चै एक्लो बने, केवल एक्लो। अब म एकाकीपनदेखि मुक्त हुनलाई म अन्त कतै जानुपर्छ, अर्कै ठाउँ अर्कै स्थान, त्यो पारी गाउँ। रातको त्यो अँध्यारोमा स्पष्ट रूपले गाउँ नदेखे तापनि घरिघरि सुदूर ठाउँलाई औँलाले देखाउँदै भन्दै थियो विद्यमान,
रात निकै बितिसकेको हुनाले आफू बस्ने डेरामा फर्किँदा गाउँघरमा कुकुरहरू भुकिरहेथ्यो। पारी जङ्गलमा स्याल र फेउरा कराउँदै थियो भने किरा फटेङ्ग्राको किरकिर औ कतै कतै मृग कराएको आवाज सहित पल्लो खोल्सामा एक तमासले बगिरहेको खोलाको स्वाँ बाहेक अन्य केहीको हल्ला थिएन। त्यसपछि लगत्तै बिर्जमानको घरमा जाने अवसर मिलेन आफ्नो। एक दिन गाउँकै काका पर्ने ओम बहादुर विष्टबाट थाहा पाए बिर्जमानले गाउँ छोडेर कहीँ हिँडेको कुरा। म दगुर्दै उसको घरमा पुगे, तर अफसोस चिसो बतासको सुइती झोकाले आफूलाई केही भने रहेछ भन्ने लाग्यो। घरको दैलोमा एउटा सानो तालचा मारेका रहेछन्। काठको झ्यालका चेप्पाट छिरेको तीव्र हावाले घरभित्र टाँगेर राखेका पुरानो दौरा सुरुवाललाई यताउता हल्लाइरहेको मात्र स्पष्ट देखे। आज पर्यन्त पनि नेपालको चरिकोटबाट नाम्लो, डाला, थुन्चे, मर्चा, पहाडे औषधि इत्यादि बिक्री गर्न आउने ती व्यापारीहरूलाई सोध्ने गर्छु, बिर्जमान गाउँ फर्क्यो कि भनेर। अफसोस, बिर्जमान त अझसम्म पनि गाउँ पुगेको छैन रहेछ। बिर्जमानका खबर नपाएको धेरै भयो, परन्तु यो मनमुटु र नयनमा उसको झझलको आलो नै छ। त्यसर्थ उनको सम्झना गर्दै यति भन्न चाहन्छु, बिर्जमान, तिमी जहाँ भए पनि तिम्रो गाउँ फर्क। जुन माटोमा तिम्रो साल नाल गाडिएको छ, प्रत्येक उकाली ओह्राली घुम्तीहरूमा तिम्रा पाइलाका डाम मेटिएका छैनन्।